नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ। यति बेला म माथि एक सिक्लेसको रमणीय स्थलमा छु र मसँग एकजना शिक्षक यस सिक्लेसको बारेमा संक्षिप्त पर्यटक स्थलको बारेमा संक्षिप्त बताउनका लागि यहाँ मेरो साथमा हुनुहुन्छ टौ प्रसाद गुरुङ पावेल, जो व्यवसाय पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। सम्पूर्णलाई नमस्ते। र विशेष गरी सोल्टी टिभी धरानबाट चाहिँ तपाईँ सिक्लेस यति टाढा चाहिँ आउनु भएको छ, तपाईँले पनि मेरो सिक्लेसमा एकदमै हृदयदेखि स्वागत छ, धन्यवाद। तपाईँको सिक्लेस आइरहँदाखेरि यहाँको आत्मीयता अत्यन्तै मिठो पाएँ होइन। के छ सिक्लेसमा, कति दिन रहन सकिन्छ एज अ सोलो ट्राभलर, के छ पर्यटक स्थलहरू बताइदिनुहोस् न। अब यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा भन्दा सिक्लेस आफैमा एकदमै प्रचलित छ होइन, नामैले एकदम फेमस, एकदमै पपुलर छ, प्रचलित छ। खास गरी सिक्लेस सुन्दर नगरी पोखराबाट उत्तर पूर्वी दिशामा पर्ने यो अन्नपूर्ण हिमालको काखैमा पर्ने चाहिँ सिक्लेस लगभग 43 किलोमिटर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। र सिक्लेस खास गरी गुरुङहरूको एकदम बाहुल्यता भएको बाक्लो बस्ती भनेर चाहिँ मानिन्छ होइन। अब हाम्रो यहाँ चाहिँ लगभग यो पञ्चायत कालमा चाहिँ त्यो बेला चाहिँ साबिक पार्श्व गाविस भनेर थियो, त्यो बेला भनेको चाहिँ 700 धुरी भनेर चाहिँ एकदमै प्रख्यात, एकदम त्यसरी 700 धुरी चाहिँ चिनिएको यो बस्ती हो, घना बस्ती, गुरुङको चाहिँ घना बस्ती हो। र अहिले चाहिँ यो मादी गाउँपालिकाको यो वडा नम्बर 1 अन्तर्गत सिक्लेसमा चाहिँ यो आधा भाग मात्रै हो पुरै टोलको, र यहाँ चाहिँ लगभग 400 घरधुरी रहेको छ सिक्लेसमा। सब गुरुङ समुदायको मात्र व्यक्तिहरू हजुर, यो चाहिँ यो खास गरी एकदमै दलित समुदायको पनि लगभग 10% जति चाहिँ आबादी रहेको छ भने बाँकी 90-91% चाहिँ पुरै गुरुङहरूको मात्रै चाहिँ बस्ती रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जस्तो कति प्रायः ठाउँमा चाहिँ यता हामी जस्तो स्याङ्जा जान्छौँ, चाहिँ गोर्खा जान्छौँ, लमजुङ जान्छौँ, जहाँ जहाँ गुरुङ बस्ती रहेको छ त्यहाँ जाँदाखेरि चाहिँ यो घरहरूको दूरी केही चाहिँ टाढा टाढा रहेको या एउटा घर छ भने पल्लोपट्टि अर्को घर रहेको चाहिँ त्यस्तो पाउँछ भने जस्तो सिक्लेसमा हेर्दाखेरि जस्तो एउटै आँगन 2-3 घरको एउटै दूरी चाहिँ त्यसरी रहेको कारणले गर्दा पनि यो सिक्लेस अलिक हेर्दाखेरि दृश्यमा पनि अलिकति अरू गाउँको नजर अरू गाउँको भन्दा पनि अलिकति फरक देखिने खालको चाहिँ यो दृश्य देख्न सक्छ। सिक्लेसको आफ्नै नाम पनि थियो होइन, गुरुङ नाम हो। सिक्लेसलाई चाहिँ हामी जस्तो यो गुरुङ समुदायलाई हामीले भन्दै गर्दाखेरि चाहिँ सिक्लेस त अब यो नेपाली भाषाबाट भइहाल्यो होइन, यसमा चाहिँ हामीले चिली भनेर भन्छौँ होइन, चिली हो खास। अब चेली यसको चाहिँ यो बिस्तारै यो के भन्छ भाषामा चाहिँ यो विकसित रूप होइन उच्चारण यो उच्चारण गर्दा चाहिँ चेलीबाट चिली भएको चाहिँ मेरो चाहिँ पुस्ताबाट या चाहिँ बुढापाकाको चाहिँ मुखबाट त्यो सुन्ने गर्छौँ। चे भनेको चाहिँ सम्म, ली भनेको चाहिँ जस्तो एउटा मैदान, चे भनेको सम्म र मैदानको अर्थ पनि लगभग त्यो सम्म भूभाग जस्तो नै जस्तो हुन जान्छ। यसको जस्तै ऐतिहासिक के छ, कताबाट गुरुङहरू यहाँ आए वा यहीँ सुरुदेखि नै यहीँबाट उस्ता बसोबास भएको होइन। जस्तो गुरुङहरूको इतिहासको यो कालखण्डको विषयमा थोरै हामीले बुझ्दा या पढ्दा या चाहिँ हाम्रो पुर्खाहरूको बाबाजीको मुखबाट सुन्दा चाहिँ के भनेको सुनिन्छ भने यहीँ यही माथि यो पलबाट गर्दा कोरी भइहाल्यो, त्यसको ठ्याक्कै पारिपट्टिको डाँडा चाहिँ कोलासोत्र भन्ने चाहिँ एउटा गुरुङहरूको पौराणिक एकदम ऐतिहासिक थलो रहेको छ, जहाँ चाहिँ गुरुङहरूको चाहिँ उत्पत्ति भएको भनेर चाहिँ भनिन्छ। र जति पनि यो हाम्रो भेगको यो गण्डकी प्रदेशको लगायत अन्य चाहिँ कति अन्त पनि बसाइसकेर गएको होला, यो सुन्दै गर्दाखेरि चाहिँ कोलासोथरबाट चाहिँ गुरुङहरू यो ठाउँमा चाहिँ बस्ती चाहिँ बस्न आएको भनेर चाहिँ त्यो बस्ती चाहिँ विस्तार भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो बुझ्छौँ अहिले। के छ यहाँ, मैले प्रश्न गर्छु, जस्तै पर्यटक लोभ्याउने वा पर्यटकलाई चाहिँ यहाँ एक दिन दुई दिन
बसाउनको लागि के छ विशेष अब पर्यटकहरू भन्ने बित्तिकै अब कुन पर्यटक कुन उद्देश्यले चाहिँ सिक्लेस घुम्न आएको छ जस्तो तपाईँले कहाँ कहाँको आउँछ आउँदाखेरि अहिले चाहिँ अहिलेसम्म यसो डाटा हेर्दा बाह्य पर्यटकहरूको जस्तो जस्तो विदेशी कुराहरू भनौँ न बाह्य पर्यटकहरूको आगमन एकदमै न्यून छ अहिले अन्तर्राष्ट्रिय चाहिँ यो लकडाउन त होइन नि कारण लकडाउन अन्त अगाडि पनि केही मात्रामा आउँथ्यो तर कोरोना पछाडि चाहिँ यो धेरै ठुलो प्रभाव पारेको छ होइन अहिले चाहिँ अब खास गरी सिक्लेस घुम्न आउने भनेको आन्तरिक पर्यटकहरूको र खास गरी एकदम विशेष गरी चाहिँ जस्तो यो पढ्दै गरेका विद्यार्थीहरू होइन यो हाई लेभलमा पढ्ने यङ एजको यो ब्याचलर पढ्दै गरेको विद्यार्थीहरूको चाहिँ आगमन एकदमै बढी मात्रामा चाहिँ देखिन्छ के हेर्न आउँछ क्या यहाँ के गर्न आउँछ मैले अघि पनि भनेको थिएँ जस्तो पर्यटक भन्ने बित्तिकै त अब बाहिरबाट त पर्यटक भनेर देखिए होइन तर उनीहरूको मूल उद्देश्य के हुनसक्छ जस्तो सिक्लेसमा भर्खरै यो जन्मे लगत्तै यो टोटल्ली गुरुङ समुदाय भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबैले बाबा आमादेखि लिएर सबै पुस्ताले चाहिँ गुरुङ भाषा यति राम्रोसँग बोल्छ होइन त्यही भएर यो भर्खरै जन्मेको बच्चाहरूले पनि यो तोते बोलीबाट नै गुरुङ भाषा चाहिँ उनीहरूले सिकेको हुन्छ जानेको हुन्छ सुरुवात नै गुरुङ भाषा हुन्छ भन्दा अब कति मान्छे चाहिँ यहाँको यो ल्याङ्ग्वेज हुन्छ नि त भाषा कस्तो खालको छ होला तर भाषा बुझ्नलाई पनि आएको हुन्छ पर्यटकहरू होइन अब यहाँको मौलिकताको यहाँको पोषण चाहिँ वेशभूषाको कुरा गर्दाखेरि पनि जस्तो आमाहरूकै कुरा गर्नुहुन्छ भने यो गुनियो चोलो अटुटै लाउनुहुन्छ होइन यो भर्खरको चाहिँ यो टिनेजको तरुणीहरूले पनि केटीहरूले पनि महिलाहरूले पनि अब तल लुङ्गी लगाउने माथि चोलो लगाउने यो हाम्रै गुरुङसँग रिलेटेड एकदमै र त्यो भएको कारणले गर्दाखेरि जस्तो कतिपय गुरुङ बस्ती त भन्छौँ तर त्यहाँ चाहिँ कुर्ता लगाउने पेन्ट लाउने अझै अहिले रियल कल्चर छ अन्त अझ यो पश्चिमीकरणको पनि अलिकति प्रभाव बढी छ होइन यो मिनी स्कर्ट लाउने त्यो कुराहरू हुन्छ त्यहाँ चाहिँ यो खालको हामीले चाहिँ वेशभूषा देख्न सक्दैनौँ तर सिक्लेसमा चाहिँ भर्खरको चाहिँ यो अलिक तपाईँले यो भन्न खोज्नुहुन्छ यहाँ चाहिँ रियल गुरुङ पाउँछ हो रियल गुरुङ छ जस्तो सर्ट हो अहिले कता कता यो कुरा पनि चाहिँ जस्तो शिक्षा खोजे काशी जानु भन्ने कुरासँग चाहिँ अहिले संस्कार संस्कृति खोज्ने भए सिक्लेस जानु भन्ने कुरा पनि कता कता त्योसँग तपाईँहरूले पनि निकाल्नु भयो कि होइन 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 ठिक छ हिजो पनि मैले सुनेको थिएँ म बसेको होटेलमा बाई द वे आदरणीय दर्शक महानुभावहरू म चाहिँ सिक्लेसमा तीर्थजीको सहयोगमा सिक्लेस घुम्न आएको थिएँ उहाँको गाइडेन्समा र यहाँ मलाई चाहिँ स्थानीय यहाँका बहुचर्चित स्थानीय काङ्ग्रेसी नेता समाजसेवी आदरणीय दाई लेखबहादुर गुरुङले चाहिँ यहाँ मलाई यो सिक्लेस घुमाइरहनु भएको छ हिजोको रातदेखि म हिजो करिब करिब 5 बजे आइपुगेको थिएँ र मैले अघि भनिहालेँ अत्यन्त आत्मीयता पनि त्यति स्वागतको आत्मीयता पनि त्यही छ र यहाँ मौसम चाहिँ क्लाइमेट चाहिँ धेरै चिसो होइन धेरै चिसो फर्स्ट टाइम मलाई लुगा लाग्यो जस्तो भइरहेको छ होइन चिसो यो प्राकृतिक चिजबाहेक मैले अघिदेखि यहाँलाई सोधिरहेको छु के त्यस्तो चिज छ जस्तै कल्चर भयो एउटा वेशभूषा भयो होइन भाषा भयो अरू केही बनिएका वा हुन्छ नि पौराणिक त्यस्तो केही छ हो नवीनजी म बिस्तारै त्यही क्रममा आउँदै थिएँ होइन र अहिले प्राकृतिक हिसाबले हेर्ने हो भने जस्तो सिक्लेसबाट हिमाल धेरै नजिकै चाहिँ हामीले चाहिँ दृश्य अवलोकन गर्न पाउँछौँ काखैमा हो त्यसै अब अन्नपूर्णको काखैमा चाहिँ अवस्थित सिक्लेस त्यसै भनिएन होला यो हिमाल नजिकै चाहिँ हामीले दृश्य अवलोकन गर्न पाउने होइन अहिले त्यो लगायत चाहिँ भौगोलिक हिसाबले हेर्ने हो भने अहिले विश्वको सबैभन्दा होचो लोवेस्ट ग्लेसियर भनेर भन्छ होइन जो चाहिँ कति मिटर 2500 होला लगभग 2500 मिटर 2350 समथिङदेखि जो 2400 मिटरमा चाहिँ कबुचे हिमताल चाहिँ रहेको छ है एकदमै विश्वको सबैभन्दा होचो ठाउँमा रहेको चाहिँ हजुर हजुर यो चाहिँ सिक्लेसको वडा नम्बर 1 माध्यमिक पालिको वडा नम्बर 1 नै पर्छ र अहिलेको हिसाबमा हेर्ने हो भने वर्तमान समयमा के छ भन्दा कबुचे हेर्नलाई मात्रै अधिकांश चाहिँ पर्यटकहरू आन्तरिक पर्यटकहरू चाहिँ कबुचे अवलोकनको लागि हेर्नको लागि चाहिँ आएका छन् यो तपाईँको सिक्लेसको बस स्ट्यान्डदेखि त्यहाँसम्म जानु कति समय लाग्छ कसरी जानुपर्छ मेरो दर्शकलाई भनिदिनुहोस् न पाइ पैदल हो कि हो
होइन अब हामी त्यो ठाउँ पुग्न चाहिँ पैदल जानुपर्छ होइन जस्तो एकदमै सोलो ट्राभलर छ भने त एकदमै सोलो ट्राभलर हो भने त अब आफूले चाहिँ यो गाइडिङ लाइनहरू होइन त्यो चिजहरू हेरेर चाहिँ जाँदा हुन्छ त्यहाँको निर्देशनहरू हुन्छ नि त यो चिजहरू पढेर पनि चाहिँ गएको राम्रो तर के भन्छु भन्दाखेरि कोही मान्छे जस्तो सिक्लेसमा घुम्नलाई कब्जेसम्म चाहिँ यात्रा छ भने सकेसम्म यहीँको लोकल गाइडहरूलाई चाहिँ लिएर जाँदा धेरै राम्रो होइन जस्तो त्यो जाँदै गर्दा बाटोमा चाहिँ पानीको समस्या पर्न सक्छ अब ठ्याक्कै बाटो नै पानी हजुर हजुर अब खाने पानी मान्छे आफै हिँड्नलाई गाह्रो हुन्छ होइन तर एक बोतल पानी बोल्नलाई त्यति साह्रै गाह्रो त नहोला भने पनि अब कुनै बेला यो पानी सकिने अवस्थाहरू आउँछ नि त त्यो बेला चाहिँ जस्तो लोकल मान्छेलाई त त्यहाँको कहाँनिर पानी छ कहीँ कतै बस्नु पऱ्यो कति दिनुपर्छ गाइडलाई चाहिँ हामी कति एक्सपेन्सिभ के छ गाइडले चाहिँ खासै एकदमै एक्सपेन्सिभ त होइन होइन तर आफ्नो सुरक्षालाई हेरेर चाहिँ जस 1500 जति चाहिँ दिनुपर्छ दिनको अनि यहाँ सिक्लेसको जुन होटल व्यवसायहरू हुन्छ होटलहरू हुन्छ हजुर हजुर के छ रेट आन्तरिक पर्यटकहरू भन्नुमा आउने होइन उहाँहरूले कति बजेट ल्याउँदाखेरि एक दिन भनौँ दुई दिन एक रात उहाँहरूले चाहिँ यहाँ आनन्दित तरिकाले बस्न पाउनुहुन्छ के छ बजेटको रेट मानिजी सिक्लेसमा चाहिँ होटल व्यवसाय समिति रहेको छ होइन त्यो लगायत चाहिँ हाम्रो यहाँ लगभग 30-32 चाहिँ होमस्टेहरू पनि अहिले सञ्चालित छन् यो होमस्टेको पनि आफ्नो समिति रहेको छ होटलवालाको पनि आफ्नै समिति छ र चाहिँ पर्यटकको कति लिने एक रातको खानाको कति महँगो छैन होला खासै महँगो छैन हजुर कि सस्तो भन्नु खोजेको होइन अब त्यो त्यति साह्रै महँगो नभए जस्तो सोझो गुरुङहरूले होइन त्यति साह्रै महँगो त छैन होइन जस्तै गाडी भाडा पनि सस्तै रहेछ गाडी भाडा त अब ठिकै हो बाटोको हिसाबले होइन तर होटलवालाले चाहिँ प्याकेजको हिसाबले नै लिने गरेको छ होइन पर हेडको हिसाब त अलिकति महँगो पर्न जान्छ तर ठुलै ग्रुप आए पछाडि प्याकेजमा दिँदा पनि अलिकति सजिलो चाहिँ होटल व्यवसायलाई चाहिँ सञ्चालित गर्न पनि सजिलो हस्पिटालिटी जस्तो सेवा दिन पनि सजिलो त्यसले गर्दा प्याकेजको 1100-1200 जति चाहिँ लिने गरेको छ र त्यसमा चाहिँ सस्तै त्यसमा चाहिँ अब तपाईँको आउने बित्तिकै एउटा स्वागत गर्ने तरिका हुन्छ जस्तो होटलवालाको स्वागत गर्ने शैली हुन्छ नि त जस्तो चिया दिएर हुन्छ या तातो पानी दिएर हुन्छ होइन त्यो खाजा भए त्यो वेलकम चाहिँ त्यसलाई के भन्छ स्वागत स्वागतै भनिदिऊँ न स्वागत डिस भनौँ न त्यो छ र त्यसपछि बेलुकाको खाना र बिहानको खाना र बिहानको खाजा र चाहिँ आवाज होइन सुत्नेदेखि लिएर चाहिँ अब लगभग 1200-1200 खर्च मात्रै हुन्छ र त्यो चाहिँ हिसाबमा धेरै महँगो चाहिँ होइन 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 अब यहाँको बारेमा थोरै भनिदिनुहोस् कि कहाँ कहाँ घुम्न सकिन्छ यसो पर्यटक आउँदाखेरि त्यो कल्चर त देखिहाल्यौँ होइन सुनिहाल्यौँ अब के त्यो कप्चेको भन्नुभयो होइन हजुर कप्चे कप्चे अरू के छ त्यस्तो अहिले चाहिँ 3800 मिटरमा रहेको कोरी छ है कोरी भनेको चाहिँ यहाँको ठाउँ हो त्यो कोरी चाहिँ यो अहिले बुझेअनुसार चाहिँ नेपालको मध्यबिन्दु भनेर चाहिँ कोरीले चिनिन्छ ओ सिक्लेस त यहाँ त यसो प्रचार गर्न सक्यो भने त धेरै भयो क्या जस्तो लोएस्ट ग्लेसियर लेक पनि सिक्लेसमा होइन नेपालको मध्यबिन्दु सेन्टर पोइन्ट पनि मिड पोइन्ट पनि यो सिक्लेसकै वडा जस्तो माथि गाउँपालिका सिक्लेसभित्रै रहेको हुनाले कोरी 3800 मिटर चाहिँ 3800 मिटर उचाइमा रहेको छ अहिले त्यहाँ पनि अब बिस्तारै यहीँको हाम्रो युवाहरूले होइन अब विदेश पनि कति जानु भनेर चाहिँ कति मान्छे विदेशबाट फर्केर आएर पनि जस्तो कोरीमा चाहिँ होटल चाहिँ सञ्चालन गर्दैछ होइन होटल त्यो चाहिँ जस्तो मैले अघि नै भनिहालेँ नेपालको चाहिँ मध्यबिन्दुमा मिड पोइन्टमा पर्छ र त्यहाँदेखि चाहिँ कस्तो भाग छ भूभाग चाहिँ कस्तो छ त्यो एकदमै चिसो छ होइन त्यहाँको टेम्परेचर चाहिँ अहिलेको हिसाबमा अहिले त पुस भयो होइन पुस महिना हो अहिले चाहिँ तपाईँको त्यहाँ टेम्परेचर चाहिँ माइनस छ तपाईँले बेलुका चाहिँ एक गिलास पानी बाहिर राखेको चाहिँ बिहान हेर्दा त्यो पानी आइस भएर आउँछ क्या जमिरहन्छ क्या त्यो टेम्परेचर माइनस छ होइन अत्याधिक चिसो छ र त्यो कोरी भनेको चाहिँ जडीबुटीको हिसाबले पनि एकदमै प्रख्यात त्यहाँ चाहिँ विभिन्न खालको जडीबुटीहरू पाउँछ अलिक दुर्लभ चाहिँ जीव जनावर पर्यटकीय स्थल त छँदैछ पर्यटनको अब कारणले तपाईँ व्यापार व्यवसाय पनि गरिरहन्छ त्यसमाथि औषधि पनि रहेछ होइन हजुर हजुर त्यहाँ चाहिँ अब हर कुरा छ अनि त्यो त्यहाँबाट चाहिँ पोखराको दृश्य पनि राम्रो देखिन्छ जस्तो अझै रातको समयमा बिरामी परिहाल्यो भने चाहिँ के गर्ने बिरामी परिहाल्यो भने त अब
प्राथमिक उपचारको केही ज्ञानहरू छ भन्दा त्यही पनि गर्न सकिन्छ होइन जस्तो होइन पर्यटकहरू पनि अब त्यहाँ जाँदै गर्दाखेरि सिटामोलहरू होइन जस्तो आफ्नो बेसिक मेडिकल त्यो दबाईहरू चाहिँ आफैले पनि लिएर गएर हुन्छ होइन र त्यही तरिका मैले अघि नै पनि भनेको थिएँ लोकल गाइडहरू चाहिँ लग्यो भने धेरै फाइदा जस्तो कति मान्छेले बोकेर पनि ल्याउनु पर्ने अवस्था हुन्छ तर अहिले त यो अवस्था त आएको त छैन होइन अब तत्कालै रेस्क्युलाई पनि त्यस्तै अब क्रिटिकल अवस्था छ भने त तत्काल उसको रिहाइकोलाई उसको चाहिँ राहतको लागि पनि हेलिकप्टरको पनि व्यवस्था गर्न सकिन्छ होइन तर त्यो त अलिकति एक्सपेन्सिभ चाहिँ महँगो छ फेर अब अन्तिममा तपाईँ मलाई के भनिदिनुहोस् भने यहाँको परिकार गुरुङको के परिकार हुन्छ जो पर्यटकलाई फेरि पनि आउँ बनाउने गर्छ के चाहिँ विशेष केही छ खानेको परिकारहरू विशेष त अब यो पहाडी भेग हो होइन अब यहाँको अब अहिलेको युथहरूको होटेल व्यवसायतिर चाहिँ अलिकति लाभान्वित भए तर यो त विशेष त 100% कृषिमा आधारित ठाउँ हो अब कृषिमा आधारित भइसके पछाडि यहाँ चाहिँ अब यहीँको लोकल भट्टा मकै होइन अब कोदो सब पाउँछ साग बन्दा काउली होइन यहाँ चाहिँ सबै कुरा नहुने केही पनि रहेन छैन सबै कुरा हुन्छ सोल्टा सोल्टी नै चाहिँ हुन्छ कि हुँदैन त्यो पनि त्यो त खुजीको कुरा हो आफ्नो सोल्टा सोल्टी हुन्छ त खुजीको कुरा तपाईँसँग लामो गफ गर्ने मलाई एउटा चाहना थियो तर तपाईँको पनि समय अभाव यो समय अभावले उहाँलाई विशेष धन्यवाद दिँदै हामी यतिखेर चाहिँ यहाँको एउटा स्विट एकदमै स्विट होट यो इन भनौँ सिक्लेस इनमा यो सुटिङ गरिरहेका छौँ र सिक्लेस इनका प्रोप्राइटर लेखबहादुर गुरुङज्यू जो चाहिँ यहाँका स्थानीय समाजसेवी र केन्द्रीय स्तरका नेता पनि हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिँदै आजको यो संवाद यहीँ टुङ्गाउन चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ अब विशेष गरी फेरि पनि भन्छु होइन अब तपाईँको सोल्टी टिभी त्यत्रो एकदम धरान भन्छ त अब पूर्वबाट चाहिँ सिक्लेससम्म आएर चाहिँ यो सिक्लेसको बारेमा यति कुरा गरिदिनु भयो होइन र चाहिँ तपाईँको यो गरिमामय च्यानलबाट चाहिँ मेरो केही कुराहरू सिक्लेसको चाहिँ सिक्लेसलाई लिएर केही कुरा चाहिँ भन्ने अवसर चाहिँ मैले पाएँ होइन यसको लागि पनि अब म तपाईँ लगायत तपाईँको गरिमामय यो च्यानललाई यो टिभीलाई चाहिँ विशेष धन्यवाद दिन्छु धन्यवाद हस् बाबुजी सिक्लेसको यो रमणीय स्थलबाट कुराकानी यहीँ बिट मारे पनि हामी सिक्लेसका अन्य केही दृश्यहरू जसले चाहिँ मलाई त लोभ्याइसकेको छ तपाईँलाई पनि लोभ्याउने विश्वास त छु म ती दृश्यहरू हामी अवश्य देखाउनेछौँ र जीवनको एक क्षण तपाईँ यो सिक्लेसमा आउनुपर्छ स्वर्ग जस्तै लाग्ने सिक्लेस अझ प्रगति होस् यहाँको समुदायको सिक्लेसको अझ प्रचार प्रसार होस् यही उद्देश्यका साथ यो हामीले इन्टरभ्यू लिएका थियौँ कुराकानी गरेका थियौँ र सिक्लेस घुम्ने क्रम जारी छ हामीलाई हेर्दै गर्नुहोला नमस्ते